हेलो एभ्रिवान अनि प्रमेश चामलिङ युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई म प्रमेशबाट हार्दिक स्वागत गर्दछु र आज पनि सधैँ चाहिँ धागोले बनाएका सामग्री तयार गर्ने क्रममा आज भने म सिलाम सक्माको ब्याज बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम सिलाम सक्माको ब्याज बनाउनको लागि मैले 9वटा कलरको धागो लिएको छु अनि धागो काट्नका लागि मैले कैँची अनि 2वटा बाँसको टुक्रा लिएको छु। यसको नाप 3.5 इन्चको मैले राखेको छु अनि यो बीच भागमा मैले कोपेको छु। यस प्रकारले बाँध्दाखेरि यताउता नगोस् भनेर अनि मैले फिन्सियो यो ब्याज अल्झाउनुको लागि मैले लिएको छु अनि यो फिन्सियोलाई म बातमा लगाउने छु अनि यो सबै सामानहरू लिएर सिलाम सक्माको ब्याज बनाउन म गइरहेको छु। पहिला सुरु मैले यो 2वटा बाँसको टुक्रालाई लिएर यस प्रकारले राख्नेछु अनि यो सेतो धागोले म यसलाई यस प्रकारले बान्नेछु। म यसलाई 2-3 चोटि बाँधिसकेपछि यसलाई सिधा बनाउने छु अनि सिधा बनाइसकेपछि मैले फेरि यसको मुनिपट्टा गएर यो साइडबाट फेरि पनि म यसलाई 3-4 राउन्ड यस प्रकारले घुमाउने छु। यसलाई सिधा गरेर म मिलाउने छु अनि मिलाइसकेपछि यो धागोलाई म यस प्रकारले लिने छु अनि 1 राउन्ड घुमाउने छु। यस बाँसको 1 राउन्ड घुमाउने छु अनि यो पट्टा लाने छु अनि यो पट्टा लगेपछि यो बाँसको टुक्राको मुनि पट्टाबाट घुमाएर म फेरि यो बाँसमा लाने छु यस प्रकारले अनि यस बाँसको मुनिबाट 1 राउन्ड घुमाइसकेपछि म फेरि पनि यसलाई अर्को बाँसको मुनिपट्टा यस प्रकारले घुमाउने छु अनि अर्को बाँसको फेरि पनि मुनिपट्टाबाट यस प्रकारले घुमाउँदै म यसलाई यस प्रकारले घुमाउने छु। यसलाई घुमाउँदाखेरि यो टाइममा यो साइडको लागि अलिक मुनि म सार्दै जानेछु। यति गरिसकेपछि म यहाँनिर काटेर अर्को धागोलाई जोड्ने छु अनि अर्को धागोलाई जोड्नु अघि यसलाई यस प्रकारले म बान्ने छु। म यो अर्को धागोलाई यस प्रकारले जोड्ने छु। यो धागोलाई जोडिसकेपछि यो गाँठो परेको धागोलाई म मुनि साइडमा राख्ने छु अनि मुनि साइडमा राखिसकेपछि फेरि पनि यसलाई 1 राउन्ड घुमाएर यो बाँसमा म लाने छु अनि फेरि यो तल्लो साइडबाट घुमाएर फेरि पनि म यो साइडमा लाने छु अर्को बाँसमा अनि फेरि पनि यसलाई 1 राउन्ड घुमाइसकेपछि यो बाँसमा फेरि पनि म लाने छु यस प्रकारले अनि यस प्रकारले लगाइसकेपछि फेरि पनि यो बाँसमा म लाने छु अनि फेरि पनि यो बाँस
यस प्रकारले म यसलाई घुमाउने छु। हरेक बाँसमा एक राउन्ड गरेर म घुमाउँदै यसलाई लाने छु। यो धागोलाई म यतिमै काट्ने छु र अर्को धागो म जोड्ने छु। यसरी नै म हरेक रङको धागो यसमा जोड्दै जाने छु। नौवटै रङको धागो लगाइसकेपछि म अन्तिममा यस प्रकारले बान्ने छु यो धागोलाई। नौवटा कलर लगाइसकेपछि यस प्रकारले यो देखिन्छ। यो भाग सुल्टा भयो अनि उल्टा भागमा यस प्रकारले देखिन्छ। अनि फिन्स्यो म यो भागमा लगाउने छु। बादमा फिन्स्यो लगाउनु अघि म यसमा झुम्काहरू लगाउने छु। अन्तिम चरणमा म झुम्का बनाउने छु र फिन्स्यो पनि लगाउने छु। अनि झुम्का बनाउँदाखेरि रातो धागो लिएर मैले आफ्नो औँलामा 15 चोटि म वरिपरि घुमाउने छु। 15 चोटि घुमाइसकेपछि धागोको बीच भागमा म बान्ने छु। बीच भागमा म बाँधिसकेपछि यो बाँसको टुक्राको साइडमा म यो धागोलाई झुम्कालाई यस प्रकारले बान्ने छु। अनि यसलाई पनि पल्टाएर फेरि पनि म साइड भागमा यस प्रकारले बान्ने छु। झुम्का चारैपट्टा लगाइसकेपछि म कैँचीले यो झुम्काको बीच भागमा काट्ने छु। यसरी काटेपछि कैँचीले लामो छोटो भएकोलाई मिलाउने छु। यो ब्याच मैले बनाइसकेपछि यो झुम्काहरू पनि मैले लगाइसकेको छु। अनि यो ब्याच अल्झाउनको लागि म यहाँ फिन्स्यो लगाउन गइरहेको छु। अनि फिन्स्योलाई म यस प्रकारले यहाँ लगाउने छु। यो फिन्स्यो म सियोको माध्यमले लगाउने छु।
फिन्सियो लगाइसकेपछि मैले यो सिलाम सक्मा कम्प्लिट गरिसकेको छु।